सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। प्रभुमा आदरणीय आत्मीय अङ्कल आन्टी दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रेमी जय मसीह। फेरि पनि तपाईहरूको माझमा यो थोरै समय लिएर आउने मौका पाएको छु अनि तपाईं र मेरो बीच परमेश्वरले आशिष दिनुभएको होस्। हामी आफैमा केही पनि होइनौँ, तर पनि परमेश्वरको अनुग्रहमा तपाईं र म बाँचेका छौँ। सर्थ हामी पढौँ उत्पत्तिको पुस्तक 6 अध्यायको 8 पद। उत्पत्ति 6 अध्यायको 8 पद। नूहले परमप्रभुको दृष्टिमा अनुग्रह पाए। हजुर, यहाँ थोरै कुराहरू हेर्न पाउँछौँ। नूहले परमेश्वरको दृष्टिमा चाहिँ अनुग्रह पाए। अब हामी हेर्दै जाउँ, किन पाए अनुग्रह, कसरी पाए अनुग्रह, यो कुरालाई तपाईँ र मैले हेरौँ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ, जुन कुराले तपाईँ र मेरो जीवनमा पनि एउटा अनुग्रह प्रदान गरेका होस्। यही आशा अनि यही भरोसाको साथ हामी अगाडि बढौँ। जब यस संसारमा हामी मानिस जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा जमिनको माटोबाट सृष्टि गर्नुभयो र नर र नारी गरी नै सृष्टि गर्नुभयो अनि तपाईँ र मेरो मानिस बीचमा अनि एउटा जन्मको प्रक्रियालाई पुरा गरिदिनु भयो। यो कुरालाई हामीले हेर्छौँ भने उत्पत्ति 1 अध्यायको 27 पद र उत्पत्ति 2 अध्यायको 7 पदमा हामीले देख्न पाउँछौँ र उत्पत्ति 1 अध्यायको 28 पदमा चाहिँ हामीले हेर्छौँ भने परमेश्वरले सबैभन्दा सुरुमा सृष्टि गर्नुभएको मानिस, हाम्रो पहिलो पुर्खा आदमलाई आशिष दिनुभयो। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो तब आशिष दिनुभयो। 28 पदमा हामी हेर्छौँ भने परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ। हेर्नुहोस्, अब परमेश्वरले आशिष दिनुभयो वृद्धि हुने कुरामा, है, फल्ने कुरामा, फुल्ने कुरा र वृद्धि हुने कुरा। तब परमेश्वरको यही आशिष अनुसार मानिसहरूको सङ्ख्याहरूको चाहिँ वृद्धि भयो र सङ्ख्या पृथ्वीमा बढ्न थाल्यो भनेर हामीले उत्पत्ति 6 अध्यायको 1 पदमा हेर्न पाउँछौँ। पृथ्वीको सतहमाथि मानिसहरूको सङ्ख्या बढ्न थाल्यो। अब यो चाहिँ उत्पत्ति 6 अध्यायको 1 पदमा हामीले हेर्छौँ। अब यस अवस्थामा अनि हामीले यहाँ हेऱ्यौँ भने उत्पत्ति 6 अध्यायको 2 पदमा हामीले पढ्यौँ भने तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई उनीहरूले सुन्दरी रहेछन् भनी देखे अनि ती सबैबाट जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आफ्ना आफ्ना स्वास्नी तुल्याए। अब यहाँ हेर्नुहोस् है, तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जब मानिसको वृद्धि भयो, मानिसको जनसङ्ख्या पृथ्वीको सतहमा भरिनु थाल्यो अनि एउटा जाति भए, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको अधीनतामा रहने मानिस
अनि अर्को जाति भयो परमेश्वरलाई आदर नगर्ने र परमेश्वरको अधीनताबाट बाहिर भएको बागी सन्तान जाति। यस्तो अवस्थामा फेरि मानिसहरूसँग यस्तो कुराहरू भयो कि जसले परमेश्वरको अधीनतामा रहिरहेको मानिसहरू थिए, परमेश्वरको आज्ञा पालन गरिरहेका मानिसहरू थिए, ती मानिसहरूले फेरि परमेश्वरको आज्ञा पालन नगर्ने मानिसहरूको छोरीहरूमाथि, दिदीबहिनीहरूमाथि आँखा लगाएको देख्न पाउँछौँ अनि उनीहरूलाई लिएर विवाह गरेको देख्न पाउँछौँ। यसले के बताउँदछ भन्दाखेरि तपाईँ र मैले जान्नु पर्दछ, जब तपाईँ र मेरो जीवन परमेश्वरमा अघि बढ्नको निम्ति एउटा वैवाहिक सम्बन्धलाई अति नै महत्त्वपूर्ण दिएको देख्न पाउँछौँ यो पुस्तकबाट। त्यस कारणले गर्दाखेरि अब हामीले अगाडि हेर्दै गयौँ भने अब यो तरिकाले आफ्नो राजी खुसीले अब परमेश्वरको विश्वास गरेका लोकहरू, परमेश्वरमा भरोसा गर्ने मानिसहरूले आज यसरी अगाडि बढे। अनि यस्तो कुराहरूले भने अब के भयो त्यसपछि भन्दाखेरि हामीले हेर्छौँ अब यो कार्यहरूमा चाहिँ हाम्रो भ्रष्ट भयो भन्छ। उत्पत्ति 6:11 हामीले हेरौँ, त्यहाँ देख्न पाउँछौँ परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो र पृथ्वी अत्याचारले भरिएको थियो। किन पृथ्वी भ्रष्ट भयो? किन अत्याचारले भरियो? आज परमेश्वरको लोकहरू, परमेश्वरप्रति आस्था, परमेश्वरप्रति विश्वास गरेका मानिसहरूले आफ्नो सोच र विचार अनुसार परमेश्वरको आज्ञा विपरीत, परमेश्वरको आज्ञा नमान्ने मानिसहरूसँग रहन सहन गरे, सम्बन्ध गाँसे अनि झन्झन ती मानिसहरू पनि भ्रष्ट हुँदै गए अनि त्यस कारणले पृथ्वी नै भ्रष्ट भए। तपाईँ र हामीले हेर्छौँ यसलाई के गर्नु हामीले हेरौँ भने उत्पत्ति 6:12 के लेख्छ तपाईँ र मैले स्पष्टसँगले पढौँ। परमेश्वरले पृथ्वीमाथि दृष्टि लगाउनु भयो अनि हेर त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए। हेर्नुहोस्, आज भ्रष्ट पारेका थिए। त्यस कारणले गर्दाखेरि आज यो दशा, यो अवस्था भ्रष्ट भएपछि के हुन्छ तपाईँ र मैले हेरौँ। अनि हामीले कहाँनेर हेरौँ भन्दाखेरि त्यो हाम्रो भ्रष्ट तपाईँ र म, अनि त्यतिखेर मानिसहरू भ्रष्ट भए अनि परमेश्वरले भ्रष्ट देख्नुभयो। ती चालचलनहरूले भ्रष्ट भएपछि परमेश्वर के हुनुभयो? अनि परमेश्वर के हुनुभयो त? मानिसको चालचलनले परमेश्वरको हृदयलाई दुखित तुल्यायो। आज हेर्नुहोस्, त्यतिखेरको मानिसहरूले भ्रष्ट गरे अनि परमेश्वरको हृदयलाई दुखित तुल्याए। आज तपाईँ र म पनि यो दशामा मण्डलीमा छौँ भने, भ्रष्टतामा छौँ भने, हाम्रो मण्डलीमा रहेका जवान भाइ बहिनीहरू अनि दाजु अङ्कलहरू, दिदीहरू, आन्टीहरू आफ्नो छोराछोरीहरूलाई वैवाहिक सम्बन्धको विषयमा हामीले बताएका छैनौँ अनि चालचलनको विषयमा हामीले वास्ता गरिरहेका छैनौँ भने परमेश्वरलाई तपाईँ र मैले चाहिँ परमेश्वरलाई चाहिँ दुखित तुल्याइरहेका हुन्छौँ। यही कुरा स्पष्ट छ त्यतिखेरको जमानामा। अनि त्यो आज तपाईँ र मेरो निम्ति नै यो कुराहरू लेखिएको हो। तपाईँ र मैले परमेश्वरबाट चाहिँ अनुग्रहमा रहनुपर्ने कुरालाई लेखिएको छ र बताइएको छ। तब के भयो? परमेश्वरको आत्मालाई दुखित तुल्याएपछि हामीले दुखित तुल्यायौँ। जब मानिसले तुल्याउँदछौँ तब परमेश्वरले के निर्णय गर्नुहुन्छ? हामीले यो उत्पत्ति 6:6 पढेका छौँ कि मानिसको चालचलनले परमेश्वरलाई दुखित तुल्यायो। यो उत्पत्ति 6:6
अब परमेश्वरलाई दुखित तुल्याएपछि तपाईँ र मैले यदि परमेश्वरलाई दुखित तुल्याउँछौँ, परमेश्वरको हृदयलाई दुखित तुल्याउँछौँ भने अब परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? उत्पत्ति 6:7 पनि पढिदिउँ। परमेश्वरले मानिसलाई पृथ्वीको सतहबाट मेटाउने निर्णय गर्नुभयो। के भन्नुहुन्छ? मानिसलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु भनेर उत्पत्ति 6:7 अब हेर्नुहोस्, तपाईँ र म मेटिने या त अनुग्रह पाउने, यो कुरा तपाईँ र मेरो हातमा छ। त्यस कारणले गर्दाखेरि के लेखिएको छ? 8 पद हामीले सुरुमै पढेका छौँ। उत्पत्ति 6:8 नुहले परमेश्वरको दृष्टिमा अनुग्रह पाए भनेर। आज तपाईँ मेटिने, तपाईँ र म मेटिन चाहन्छौँ या त अनुग्रह पाउन चाहन्छौँ? त्यो तपाईँ र मेरो चुनाव हो। किन परमेश्वरले चाहिँ अनुग्रह चाहिँ नुहलाई दिनुभयो? सबै मान्छेलाई हेर्नुभयो, मेटाउने निर्णय गर्नुभयो। तर नुहलाई चाहिँ के गर्नुभयो? बचाउन चाहनुभयो। अनि हामीले पढौँ है, उत्पत्ति 6:9 6:9 नुह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए। नुह परमेश्वरको साथमा हिँड्दथे। हेर्नुहोस्, तपाईँ र म पनि नुह जस्तै सिद्ध हुनुपर्छ र परमेश्वरको साथमा हिँड्नुपर्छ। तपाईँ र म के हो? परमेश्वरको प्रतिरूप हौ। तपाईँ र मैले हेरेको छौँ नि गलातीको पुस्तकमा, परमेश्वरको प्रेम गर्नेहरू मान्छेहरूसँग के पाइन्छ? त्यो कुरा तपाईँ र ममा हुनुपर्छ। पवित्रताहरू, धेरै कुराहरू हामीले देख्छौँ। परमेश्वरको साथमा हिँड्नुपर्छ, हामीले परमेश्वरको अधीनतामा हिँड्नुपर्छ। यो कुरालाई हामीले 9 पदमा हेर्छौँ भने अब यो कुरा हेर्नुहोस्। अब यस्तो भएपछि परमेश्वरले संसारमा रहेका सबै मानिसलाई चाहिँ नष्ट गर्ने निर्णय गरिसक्नु भएको छ। अनि उत्पत्ति 7:1 पढौँ त। अनि परमेश्वरले नुहलाई भन्नुभयो, तिमी र तिम्रा सारा घराना जहाजभित्र जाऊ, किनकि यस पुस्तामा मैले आफ्नो दृष्टिमा तिमी मात्र धर्मी देखेको छु। 7:1 एकैचोटि हाम फालेर यहाँ आयौँ। जहाजको सन्दर्भमा तपाईँ हामीले धेरैचोटि पढिसकेका छौँ। त्यो कुरालाई मैले यहाँ समेटेको छुइनँ। तपाईँहरूले समयमा जहाजको सन्दर्भमा पढ्नुहोला। जहाज बनाइएको कुराहरू, परमेश्वरले दर्शाएको कुरा, जहाज निर्माण भइसकेको छ यहाँ। किनकि परमेश्वरले चाहिँ त्यो तय गरिदिइसक्नु भएको छ र जहाज नुहले निर्माण गरिसके। अनि त्यो जहाजमा चाहिँ परमेश्वरले चाहिँ कसलाई पठाउँदैछ? नुहको सन्तानलाई, नुहको परिवारलाई। अनि हेर्नुहोस्, अब त्यहाँ विपत्ति आउँदैछ। अब नुहको परिवार बाँच्दैछ त्यहाँको लागि। त्यस कारणले गर्दा उत्पत्ति 7:7 के भनेको छ हामीले हेर्छौँ त्यहाँ। अनि त्यहाँ लेखिन्छ, जब परमेश्वरले नुहलाई आज्ञा दिए तब नुहका पत्नी र तिनका छोराहरू र तिनका पत्नीहरू जल प्रलय भन्दा अघि नै जहाजभित्र पसे भन्छ। अब जल प्रलय हुँदैछ, त्यहाँभित्र पसिसक्यो। अब मानिसलाई निमिट्यान्न गर्नुको निम्ति पानीको वर्षा हुनेवाला छ। अब हेर्नुहोस्, तपाईँ र मैले धेरै पटक यो पुस्तक पढेका छौँ, धेरै पटक हामीले अध्ययन गरेका छौँ। अब 12 पद, उत्पत्ति 7:12 हामीले हेर्छौँ भने अगाडि बढ्दै जाउँ है। पृथ्वीमाथि 40 दिन 40 रात पानी परिरह्यो भन्छ। निरन्तरता दिएको छ। जब परमेश्वरले संसारका सबैलाई नष्ट गर्ने चाहनुभयो त तब परमेश्वरले
पानी 40 दिनसम्म पार्नुभयो। अनि त्यति हो, त्यो हुँदाखेरि के भयो, पानीको बहारहरू धेरै बढ्दै गयो, धेरै बढ्दै गयो। हामीले हेर्दै जान्छौँ, उत्पत्ति 7 को 19 पदमा पढौँ, तपाईँ र मैले त्यहाँ देख्न पाउँछौँ स्पष्ट। पृथ्वीमाथि झन्झन झन्झन बेसी बढ्दै गयो, पृथ्वीमाथि पानी झन्झन झन्झन बेसी बढ्दै गयो। अनि सारा आकाशमुनि भएका सबै अग्ला अग्ला पहाडहरू छोपिदिए, सबै छोपियो, अग्ला अग्ला पहाडहरू। मानिलिनुहोस् हाम्रो नेपालमा सबैभन्दा, विश्वको सबैभन्दा अग्लो सगरमाथा छ, त्यो पनि छोपियो। यो कुरालाई स्पष्टसँगले हामीले देख्न पाउँछौँ। कति छोपियो भन्दाखेरि त्यो सगरमाथाको चुचुरा भन्दा पनि कति माथि पानी गयो, पानी अझै 15 हात माथि बढ्यो र पहाडहरू छोपिदिए भन्छ 20 पदमा। 21 पदमा हेरियो भने सारा जन्तुहरू, प्राणीहरू, पृथ्वीमाथि चल्ने सबै प्राणीहरू, के पन्छी, के घरेलु पशु, के वन पशु, साथै पृथ्वीमा घस्रने जन्तुहरू र सबै मानिसहरू मरे भन्छ। अब हेर्नुहोस् त, सबै मानिसहरू मर्यो। केले? पानीले डुबाएर। किन मरे त भन्दाखेरि परमेश्वरको अधीनतामा नरहेको कारण। आज तपाईँ र मैले परमेश्वरको आज्ञा भन्दा बाहिर गयौँ भने तपाईँ र म पनि यही दशामा पर्छौँ। हाम्रो वैवाहिक सम्बन्ध, हाम्रो हिँडाइ, हाम्रो बोलाइ चलाइ, सबैभन्दा पहिलो कुरो त यहाँ वैवाहिक सम्बन्धको कुरा देखाइएको छ। यसैले हामीलाई चुकिराखेको छ। कति भाइ बहिनीहरू, कति दाजुभाइहरूले आफ्नो खुसीमा विवाह गरिराख्नु भएको छ। बाबुआमाले भन्दैछ, दाजुभाइले, है हामीले त प्रभुको लोकहरू भएर प्रभुकै जनलाई विवाह गर्नुपर्छ परमेश्वरको, तर त्यो कुरालाई हाम्रो दाजुभाइहरूले, दिदीबहिनीहरूले मानिराख्नु भएको छैन। अनि अन्यहरूसँग विवाह गर्नुभएको छ। अनि त्यस कारणले के आइरहेको छ, घरमा विनाश आइरहेको छ, अशान्ति आइरहेको छ, अनि परीक्षाहरू आइरहेको छ, सतावटहरू आइरहेको छ, अनि आत्मा कमजोर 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 हुँदै गइरहेको छ। यो कुरा छ। अब हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि तर नुह चाहिँ बचाइयो। नुह चाहिँ पानीभित्र पस्नु परेन। नुह चाहिँ कहाँ गए? जहाजभित्र गए। अरू मानिस चाहिँ पानीभित्र डुबेर मरे। आज जसले परमेश्वरको अधीनताबाट टाढा गए, परमेश्वरको नाउँ पुकार्ने मानिसहरू नै बागी बने, आज त्यही मानिसहरू सबै मृत्युमा परे। मात्र एक परिवार मात्र बाँच्न सफल भए। आज तपाईँ र म पनि यो संसारमा छौँ। तपाईँ र म पनि परमेश्वरको नाउँ त लिइरहेका छौँ, परमेश्वरको अधीनतामा रहिरहेका छौँ। कतै तपाईँ र मेरो वैवाहिक जीवन, तपाईँ र मेरो चालढाल, तपाईँ र मेरो चरित्रको कारण तपाईँ र म पनि यो विनाशमा पर्दैछौँ कि? याद गरौँ, हरेकजनाले, जवान भाइ दाजुभाइ, जवान दिदीबहिनीहरू, अनि घरका अभिभावकहरू आफ्नो भाइ बहिनीप्रति, आफ्नो छोराछोरीप्रति कतिको हामीले परमेश्वरको अधीनतामा रहेर एउटा हाम्रो जिम्मेवारी पुरा गरिरहेको छौँ। आफ्नो हरेक भाइहरूले कसरी जिम्मा पुरा गरिरहेको छौँ। आज दाजुभाइ दिदीबहिनीहरू, हामी याद गरौँ, जवानी अवस्थादेखि हरेक कुरामा परमेश्वरको अधीनतामा रहनुपर्छ। परमेश्वरभन्दा टाढो हामी जानु हुँदैन। परमेश्वरको अधीनताभन्दा टाढो जानु हुँदैन। तपाईँ र मैले यो जान्नु अति नै आवश्यकता छ। तपाईँ र मैले यो कुरालाई पालना गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा यो लागू गर्नुपर्छ। अब हेर्नुहोस्, यतिका 15 हात माथि पानी डुबिसकेपछि केही बाँच्छ? अब के सधैँभरि डुङ्गामै बस्छ त? अब नुह चाहिँ अब हेरौँ है, कति पदलाई हेरौँ भन्दाखेरि उत्पत्ति 7 को 23 पदलाई हामीले हेरौँ है त। के भन्दो रहेछ? जमिनको सतहमाथि चल्ने हरेक प्राणी
मानिस के घरेलु पशु के घस्रने जन्तु के आकाशको पन्छी सबै पृथ्वीमाबाट मेटाइए अनि नुह र तिनका साथमा जहाजमा हुनेहरू मात्र जीवित रहे। अब हेर्नुहोस् त, हामी तपाईँ र मेरो स्वभावले तपाईँ र म परमेश्वरबाट टाढिएको खातिर, परमेश्वरको इच्छालाई हामीले त्यागेको खातिर सबैमा मृत्यु आयो। त्यस कारणले आज नै तपाईँ र मैले यो दशामा छौँ भने तपाईँ र म आजैदेखि फर्किनुपर्छ। यो कुरालाई तपाईँ र मैले देख्नुपर्छ। नुहको जस्तो जीवन, नुहले गरेको आज्ञाकारिता, आज्ञा पालनलाई तपाईँ र मैले पालना गर्नुपर्छ। तपाईँ र मैले पछ्याउनुपर्छ। यदि ख्रिस्टको तपाईँ साँचो गवाही हो भनेर तपाईँ मण्डलीमा तपाईँले बोल्नुहुन्छ भने, तपाईँ चर्च जानुहुन्छ भने, तपाईँ बाइबल पढ्नुहुन्छ भने यो कुरालाई तपाईँ र मैले पालना गर्नुपर्छ। अब हामीले त्यस कारणले गर्दा अब सबै प्राणी मरे। अब हेरौँ नुहलाई चाहिँ के गरिँदैछ त? जहाजभित्रको नुहलाई चाहिँ सबै मरे। तब उत्पत्ति 8 अध्यायको 1 पद हामीले पढौँ। तब परमेश्वरले नुहलाई र अनि तिनीसित जहाजमा भएको हरेक प्राणी, जीवित प्राणी र सबै घरेलु पशुहरूलाई सम्झना गर्नुभयो। अनि परमेश्वरले पृथ्वीमाथि बतास चलाउनु भयो र पानी घट्यो। हेर्नुहोस् त, 15 हात माथि, सगरमाथाको चुचुरो भन्दा पनि 15 हात माथि भएको पानीलाई चाहिँ फेरि परमेश्वरले बतासद्वारा घटाउनु भयो अथवा सुकाउनु भयो। त्यस कारणले गर्दा हामीले हेरौँ उत्पत्ति 8 अध्यायको 14 र 15 पदमा त्यहाँ हेर्छौँ भने त्यहाँ देख्न पाउँछौँ पानी धेरै दिन पर्यो, धेरै दिन रह्यो। तपाईहरूले समयमा यो बाइबल अध्ययन गर्नुहोला, पढ्नुहोला। 14 पदमा भन्छ पृथ्वी सुक्खा भयो। अन्तिम खण्ड मात्र मैले पढ्दैछु है। पृथ्वी सुक्खा भयो अनि परमेश्वरले नुहलाई भन्नुभयो जहाजबाट निस्क। 15 र 16 पद। अनि जहाजबाट निस्क। अनि तिनीहरू के भए? सबैजना निस्के। 18 पदमा हेरौँ है। अनि नुह र तिनका साथमा तिनका छोराहरू, तिनका पत्नी र तिनका छोराहरूका पत्नीहरू बाहिर निस्के भन्छ। उत्पत्ति 8 अध्यायको 18 पदमा तब फेरि त्यही पानीले डुबाएको त्यो जमिन 15 हात माथिसम्म डुबेको जमिनमा फेरि परमेश्वरले पानी सुकाइदिनु भयो र आज्ञा गर्नुभयो कसलाई? नुहलाई निक्ल भनेर। त्यहाँ धेरै कुराहरू थिए, पढ्नुहोस्, तपाईहरूले बुझ्नुहुन्छ, स्पष्टसँगले लेखिएको छ। अनि निस्के। अब निस्केपछि के गरे? निस्केर त्यत्तिकै छोडिदिनु भयो? निस्क मात्र भनेर उनीहरू त निस्के। अनि निस्केपछि परमेश्वरले नुहलाई वास्ता गर्नुभयो? भएन। के त्यत्तिकै छोडिदिनु भयो? हामी पढौँ त उत्पत्ति पुस्तक 9 अध्यायको 1 पदमा। अनि परमेश्वरले नुह र तिनका छोराहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै संख्यामा बढ्दै जाऊ र पृथ्वीलाई भरिदेऊ। हजुर, फल्दै फुल्दै आशिष दिएर भन्नुभयो संख्यामा वृद्धि हुँदै जाऊ र पृथ्वीलाई भरिदेऊ। हजुर, त्यस कारणले त्यो समयदेखि यो समयसम्म परमेश्वरको अनुग्रह र परमेश्वरको आशिषद्वारा जब लाखौं मानिसलाई पानीबाट नष्ट गर्नुभयो अनि 8 जनाको सन्तान नुहद्वारा भइकन, नुह र उहाँको श्रीमती अनि उहाँको 3 छोरा र 3 बुहारीको माध्यमबाट तपाईँ र म यहाँसम्म आएका छौँ अहिले। यस कारणले तपाईँ र मैले के बुझ्नुपर्छ र के जान्नुपर्छ भन्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको साथ साथ हिँड्नुपर्छ। के भन्थ्यो? हामी पढौँ त 9 पद, 6 अध्यायको 9 पद, उत्पत्ति 6 अध्यायको 9 पदमा नुह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए। नुह परमेश्वरको साथ साथमा हिँड्दथे। हजुर,
अब मेरा दाजुभाइ, मेरा दिदीबहिनीहरू, काका काकीहरू, तपाईँ र म सिद्ध हुनु परेको छ। तपाईँ र म परमेश्वरको साथ हिँड्नु परेको छ। तपाईँ र मेरो साथमा परमेश्वर रहनुभएको छ, उहाँको डरमा। अनि उहाँको आज्ञाकारितालाई तपाईँ र मैले सधैँ पालना गर्नुपर्छ। तब तपाईँ र म पनि त्यो मृत्युबाट, अहिले हामीले भोगिरहेको अवस्था, तपाईँ र मसँग आएको त्रास, तपाईँ र म भित्र भएको विभिन्न महामारी, तपाईँ र मैले यस्तो अवस्था देखिरहेको छौँ। आज तपाईँ र मेरो अज्ञानताको कारण, तपाईँ र मेरो मूर्खताको कारण, तपाईँ र मेरो लापरवाहीको कारण, तपाईँ र मेरो भ्रष्ट जीवनको कारण आज यो दशा आइरहेको छ। तर योबाट चाहिँ तपाईँ र म फर्किनु अति नै आवश्यकता छ र परमेश्वरको साथमा हिँड्नुपर्छ। हाम्रो हरेक कुरालाई चाहिँ तपाईँ र मैले ठिकठाक गर्नुपर्छ। तब मात्रै तपाईँ र